नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेल सिन्हा। आज मिति 2079 साल चैत 17 गते शुक्रबार, चैत शुक्ल पक्ष दशमी तिथि, तदनुसार मार्च 31 सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा आज हामी गोर्खापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। भरतपुर विमानस्थल विस्तार शुरू शीर्षक रहेको छ। भरतपुर विमानस्थल विस्तारको प्रक्रिया शुरू भएको छ। त्यसका लागि नयाँ बन्ने आधुनिक टर्मिनल भवनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार शिलान्यास गर्नुभयो। भरतपुरमा रहेको सेनाको ब्यारेकलाई नेपाल ट्रस्टको नाममा रहेको दियालो बंगला क्षेत्रमा र घोडा फार्मलाई भरतपुर 11 गणेश स्थान क्षेत्रमा स्थानान्तरण गरी विमानस्थल विस्तार गर्न लागि हो। विमानस्थलमा रहेको 58 बिघा विमानस्थलसँगै जोडिएको 76 बिघा ब्यारेक क्षेत्रको घोडा फार्म तर्फको 19 बिघा जमीनमा रनवे बनाइने र बाँकी क्षेत्रमा आकर्षक पार निर्माण गरिनेछ। विमानस्थलमा नयाँ बन्ने टर्मिनल भवनका लागि भ्याट बाहेक 1 अर्ब 28 करोड़ रूपियाँको लागतमा 36 महिनामा सम्पन्न हुने गरी केसी क्षमादेवी प्रतिष्ठा जेबीसँग सम्झौता भइसकेको छ। नयाँ टर्मिनल भवन 14 कोठा जमीनमा फैलिने र सुविधा सम्पन्न 2 तलाको भवन रहनेछ। उक्त भवनको यात्रु कक्षमा 1000 जनासम्म बस्न मिल्नेछ। भरतपुर विमानस्थल विस्तार शुरू शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले भाका सारेको सारै प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा हामी यसै प्रसंगलाई जोड्दैछौ। गत सोमबार मन्त्री परिषदलाई पूर्णता दिने आश्वासन दिनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 पटक आफ्नो भाका फेरिसक्नु भएको छ। 10 दलीय गठबन्धन बनाएर 11 दलको समर्थन पाउनुभएका प्रधानमन्त्री दाहालले दिनुभएको बिहिबारको अन्तिम भाका समेत सरेको छ। प्रधानमन्त्री प्रचण्डले गत सोमबार र त्यसपछि बुधबार र पछिल्लो पटक बिहिबार गरी 3 पटक मन्त्री परिषद विस्तार गर्ने विषयमा दलहरूलाई आश्वस्त पार्नु भएको थियो। बिहिबार सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय भागवण्डाको सहमति जुटेको बताइए पनि मन्त्री परिषद विस्तार हुन सकेन। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले प्रधानमन्त्री राजधानी बाहिर जानु भएका कारण मन्त्री परिषद विस्तार गर्न नभइएको बताउनुभयो। भाका सारेको सारै प्रधानमन्त्री शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नेपाल समाचार पत्रले यसै प्रसंगमा प्रधानमन्त्री तथा दलहरूले कस्तालाई बनाउलान् मन्त्री शीर्षकमा समेत खबर प्रकाशित गरेको छ। नेपाली राजनीतिमा नैतिकता स्खलित भइरहेको अवस्थामा दल तथा नेताहरू सच्चिएर सरकारमा सहभागी हुँदा कस्ता मन्त्रीहरू पठाउलान्, यो प्रश्नको विषय बनेको छ। राजनीतिक विश्लेषकहरू भन्नुहुन्छ, स्वार्थले भरिएको गठबन्धनभित्र त्यस्ता नैतिकवान व्यक्तिले अवसर पाउने सम्भावना निकै कम छ। तैपनि दलका नेताहरूले सच्चिएर असल व्यक्ति पठाउन सके निकै राम्रो। त्यसैगरी विभिन्न बुदामा मन्त्री बनाउँदा यस्ता गुण भएकालाई छानौ भनेर समेत प्रकाशित गरिएको छ। योग्यहरू मध्येबाट सबैभन्दा योग्य, विकासमा स्पष्ट भिजन दिन सक्ने, समाजवादको मार्ग पहिचान गर्न सक्ने, पार्टीको काममा रहँदा सम्बन्धित मन्त्रालयको काममा अनुभवी, व्यापारिक हित समूह र स्वार्थ समूहसँग मिलेमतो नगर्ने, मुख्य रूपमा राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्ने, पारदर्शितामा अत्याधिक ध्यान दिने, हरपल जनताको निकट रहेर काम गरेको, उच्च स्तरको नैतिकता भएको, वर्षैपिछे सम्पत्ति विवरण सार्वजनिक गर्न सक्ने, राजनीति र प्रशासनको स्पष्ट सीमा बुझ्न सक्ने, सादा जीवन र उच्च विचार राख्ने, उच्च निर्णय क्षमता भएको, आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयमा स्पष्ट धारणा राख्न सक्ने, कर्मचारीलाई सकारात्मक रूपमा काबूमा राख्न सक्ने, भ्रष्टाचारको जालो तोड्न सक्ने, माफिया बिचौलिया र तस्करलाई घृणा गर्ने, जतिखेर पनि काममा खट्न तयार, मन्त्रालयको काममा छुट्टै गति ल्याउन सक्ने, भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई व्यवहारमा लागू गर्न सक्ने। प्रधानमन्त्री तथा दलहरूले कस्तालाई बनाउलान् मन्त्री शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ।
त्यस्तै आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा 3 महिनामा 7औं पटक मन्त्री परिषद पुनर्गठन हुँदै शीर्षकमा समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 3 महिनामै 7औं पटक मन्त्री परिषद हेरफेर गर्दै हुनुहुन्छ। पुस 11 मा शपथ लिएसँगै उहाँले माघ 3, 4 र 23, फागुन 14 र 16 मा पनि मन्त्री परिषद पुनर्गठन गर्नु भएको थियो। सहयोगीहरू मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी र जनमोर्चा बाहेक 9 दललाई समेटेर मन्त्री परिषद विस्तार गर्न लागि हो। कांग्रेस 8, एस र जसपा 2-2, लोसपा, नागरिक उन्मुक्ति, नेसपा र आजपा 1-1 मन्त्रालय लिएर सरकारमा जाने भएका छन्। यस अघि नै सरकारमा रहेका माओवादीले 5 र जनमतले 1 मन्त्रालय पाएका छन्। 3 महिनामा 7औं पटक मन्त्री परिषद पुनर्गठन हुँदै शीर्षकमा आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो यो। त्यस्तै आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि रोजा मन्त्रालयमा हानाथाप, पार्टीमा मिलाउन सकस शीर्षकमा खबर प्रकाशित गरेको छ। सत्ता गठबन्धनमा मन्त्रालय भागबण्डा नमिल्दा बिहिबार पनि मन्त्री परिषद विस्तार हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनभर जसो नेताहरूसँग छलफल गरे पनि सहमति जुट्न नसकेको नेताहरू बताउनुहुन्छ। मन्त्रालय नटुंगिदा पार्टीहरूले मन्त्रीमा नाम पनि सिफारिश गरेका छैनन्। कांग्रेसको आन्तरिक लफड़ा पनि सुल्झिएको छैन। कांग्रेसले 8 मन्त्रालय पाउने मोटामोटी तय भए पनि उपसभापति पूर्णबहादुर खड्काले लिने मन्त्रालय टुंगिन सकेको छैन। उहाँले गृह मन्त्रालयमा दावी गरिरहनु भएको छ, तर गृह मन्त्रालय माओवादीले नै राख्ने अडान राखेको छ। खड्काले त्यसमा रुचि नदेखाएपछि डाक्टर प्रकाश रण महत अर्थमन्त्री बन्ने निश्चित जस्तै भएको कांग्रेस नेताहरू बताउनुहुन्छ। खड्काले रक्षा लिने कि परराष्ट्र भन्नेमा टुंगो लागेको छैन। प्रधानमन्त्री दाहालले कांग्रेस सभापति शेरबहादुर देउवा र खड्कासँग बिहिबार साँझ छलफल गरे पनि निष्कर्षमा पुग्न सकेन। रोजा मन्त्रालयमा हानाथाप, पार्टीमा मिलाउन सकस शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले सोडिमका लागि सोडिम रहेन कांग्रेस शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई समेट्दैछौ। कांग्रेसभित्र भावी अर्थमन्त्रीका रूपमा हेरिएका अर्थशास्त्री सोडिम वाग्लेले 3 पुस्ताको पारिवारिक विरासत गाँसिएको कांग्रेसबाट अलग भएको घोषणा गर्नु भएको छ। वैशाख 10 मा हुने उपनिर्वाचनमा उम्मेद्वार बन्ने उद्देश्यका साथ वाग्लेले कांग्रेस छान्नु भएको हो। रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि रिक्त तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्ने तयारीमा वाग्ले रहेको उहाँ निकट स्रोत बताउँछ। यद्यपि रासोपाले उम्मेद्वारीको औपचारिक निर्णय गरिसकेको छैन। कांग्रेसले उक्त क्षेत्रबाट नेवी संघ पूर्व अध्यक्ष गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरे लगत्तै वाग्लेले कांग्रेस नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य गोविन्द पोखरेललाई सम्बोधन गर्दै पार्टी त्याग गरेको जानकारी गराउनु भएको थियो। सोडिमका लागि सोडिम रहेन कांग्रेस शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले पूर्ण रूपमा खुल्दै चीनसँगका नाका शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपाल र चीन बीचका 2 मुख्य नाका व्यापार तथा जनसम्पर्कका लागि खुल्ला भएका छन्। 2072 को भूकम्प र त्यसपछि कोरोनाको प्रकोपका कारण अवरूद्ध नाका पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको छ। चीनको स्वायत्त क्षेत्र तिब्बतको लासामा नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको बैठकबाट चैत 18 देखि रसुवा गढ़ी केरूङ नाका मार्फत 2 तर्फी व्यापार र जनसम्पर्कका लागि आवत जावत पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको हो। पूर्ण रूपमा खोल्दै चीनसँगका नाका गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले अग्र पृष्ठमा 17 करोड़को कोकिन सहित पक्राउ शीर्षक दिँदै समाचार प्रकाशित गरेको छ। नेपाल प्रहरीले लागू औषध कोकिन सहित 2 जना भारतीयलाई पक्राउ गरेको छ। लागू औषध नियन्त्रण ब्यूरोका प्रवक्ता चक्रराज जोशीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भारततर्फ लैजाँदै गरेको 7 केजी 887 ग्राम कोकिन सहित किस्तर पक्राउ गरेको जानकारी दिनुभयो। उहाँका अनुसार
ब्यागेज जाँच गर्दा यसरी कोकिन फेला परेको थियो। 17 करोड़को कोकिन सहित पक्राउ शीर्षकमा आजको गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले 5 लाखले आजदेखि एसई दिँदै शीर्षकमा खबर प्रकाशित गरेको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा शुक्रबारदेखि देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालन हुँदैछ। परीक्षामा सहभागी हुन 5,16,591 विद्यार्थीले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा रजिस्ट्रेशन फारम बुझाएका छन्। प्रश्न पत्र, उत्तर पुस्तिका, प्रवेश पत्र लगायत परीक्षा सामग्री केन्द्रमा पुर्याइसकेको परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले जनाउनुभयो। 6 वटा अनिवार्य विषयका प्रश्न पत्र प्रदेश अनुसार फरक फरक तयार पारिएको छ। 5 लाखले आजदेखि एसईई दिँदै शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो अग्र पृष्ठमा नेपाल सम्पत्ति शुद्धिकरणको खैरो सूचीमा पर्ने जोखिम शीर्षकमा खबर प्रकाशित गरेको छ। यो समाचारमा विभिन्न मुद्दाहरूलाई समेत उल्लेख गरिएको छ। सीमित क्षमता, सीमित अनुसन्धान, अधिकृत बेला बखतमा हुने कर्मचारी सरुवाका कारण सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा वित्तीय लगानी निवारणमा प्रभावकारी हुन सकेको छैन। बुँदा नम्बर 1 हो यो। त्यसैगरी बुँदा नम्बर 2 मा सम्पत्ति शुद्धिकरण तथा आतंकवाद कार्यमा वित्तीय लगानी निवारण रणनीति तथा राष्ट्रिय योजना ले प्रभावकारी काम गर्न सकेको छैन। मुख्य कमजोरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पाइएको छ। त्यसैगरी बुँदा नम्बर 3 मा पछिल्ला 5 वर्षमा विदेशी मुद्रातर्फ 167 वटा मात्र सो घोषणा भएका छन्। 64 घटना मार्फत विदेशी मुद्रा बरामद भएको भनिएकामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य कहाँबाट गरिएको भन्ने खुलेको छैन। त्यसैगरी बुँदा नम्बर 4 मा नेपालले संयुक्त राष्ट्र संघ सुरक्षा परिषदको घोषणा पत्रमा समर्थन जनायो, जस अनुसार अफगानिस्तानमा ओसामा बिन ल्यादेनको आतंकवादी गतिविधि तथा अमेरिकामा सन् 2001 सेप्टेम्बर 11 मा गरिएको हमला विरूद्ध विश्व मञ्चमा नेपाल उभिँदै लक्षित वित्तीय प्रतिबन्ध लगाउन साथ दियो। तर यस कार्यमा नेपालले उल्लेख्य व्यवस्था गरेन। बुँदा नम्बर 5 मा सम्पत्ति शुद्धिकरण विभागले आतंकवाद कार्यमा वित्तीय लगानी बारे 2 वटा मात्रै अनुसन्धान गरेको छ। त्यसैगरी बुँदा नम्बर 6 मा आणविक, रासायनिक तथा जैविक हतियारमा वित्तीय लगानी रोक्न लक्षित वित्तीय प्रतिबन्ध लगाउन नेपालले चासो नदेखाएको पाइएको छ। नेपाल सम्पत्ति शुद्धिकरणको खैरो सूचीमा पर्ने जोखिम शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको खबर हो यो। आजको नेपाल समाचार पत्रले आफ्नो अग्र पृष्ठमा न्यायिक समितिको प्रभावकारितामा चुनौती नै चुनौती शीर्षकमा खबर प्रकाशित गरेको छ। स्थानीय तहमा कानून सम्बन्धी ज्ञान भएका दक्ष जनशक्ति नहुँदा न्यायिक समिति प्रभावकारी हुन नसकेको सरकारवालाहरूले बताउनु भएको छ। स्थानीय तहको क्षेत्राधिकारमा परेको विवादको न्यायिक निरूपण गर्ने न्यायिक समितिको गठन भए पनि कमजोर व्यवस्थापन क्षमता र अन्य समस्याले गर्दा क्रियाशीलता निकै कम छ। न्यायिक समितिको प्रभावकारितामा चुनौती नै चुनौती शीर्षकमा आजको नेपाल समाचार पत्रले प्रकाशित गरेको समाचार हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा आजको नयाँ पत्रिका दैनिकले करोड़ौंका उपकरण प्रयोग बिनै कबाड़ी बनाउँदै सिभिल अस्पताल 6 करोड़को इन्टेरोस्कोपी मेसिन 7 महिनादेखि र 1 करोड़ 80 लाखका भेन्टिलेटर 3 वर्षदेखि स्टोरमै शीर्षकमा खबर प्रकाशित गरेको छ। बिरामीको उपचार सहज बनाउन निजामती कर्मचारी सिभिल अस्पतालले करोड़ौंमा खरिद गरेका उपकरण वर्षौंदेखि स्टोरमै थन्काएको छ। 7 महिना अघि 6 करोड़मा खरिद गरेको इन्टेरोस्कोपी मेसिनदेखि शिशुको उपचारका लागि 3 वर्ष अघि 1 करोड़ 80 लाखमा ल्याइएका भेन्टिलेटर प्रयोगविहीन छन्। भटाभट उपकरण खरिद गर्ने तर प्रयोग नगर्ने व्यतिथि मात्र होइन, सिभिलमा खरिद गरिएका उपकरणमा पनि आर्थिक चलखेल भएको आशंकामा छानबिन चलिरहेको छ। 1 महिना अघि 22 करोड़मा किनेको एमआरआई मेसिन सेकेण्ड ह्याण्ड रहेको आशंकामा छानबिन थालिएको हो। करोड़ौंका उपकरण प्रयोग बिनै कबाड़ी बनाउँदै सिभिल अस्पताल 6 करोड़को इन्टेरोस्कोपी मेसिन 7 महिनादेखि र 1 करोड़ 80 लाखका भेन्टिलेटर 3 वर्षदेखि स्टोरमै शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो आजको राजधानी दैनिकले अनुदानको मकै बिउमा भ्रष्टाचार शीर्षकमा समाचार प्रकाशित गरेको छ। राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेडका प्रबन्ध संचालक धर्मराज अधिकारी सहित 5 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेषका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्य खुशी प्रसाद थारूको इजलासले मुद्दा दायर भएको 3 वर्षपछि प्रबन्ध संचालक अधिकारीलाई दोषी ठहर गर्दै 2 वर्ष कैद तथा जरिवाना सजाय हुने फैसला सुनाएको छ। अनुदानको मकै बिउमा भ्रष्टाचार शीर्षकमा आजको राजधानी दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। अब पत्र पत्रिकामा प्रकाशित केही आर्थिक प्रसंगहरू। लम्बिँदै मिटर ब्याज पीड़ितसँगको वार्ता शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। मिटर ब्याज पीड़ित अहिले अनामनगर स्थित तमु बौद्ध सेवा समितिको हलमा बसेका छन्। उनीहरूलाई खानाको प्रबन्ध स्वयंसेवकले गरिरहेका छन्। सुत्नका लागि हलमा म्याट ओछ्याइएको छ, तर म्याटले भुइँको चिसो छेक्न नसकेपछि पीड़ित बिरामी पर्न थालेका छन्। अधिकांशलाई ज्वरो र रुगाखोकी लागेको छ। शरीर तथा टाउको दुख्ने समस्या पनि उनीहरूमा देखा परेको छ। तनावका कारण कतिको रक्तचाप समेत बढ़ेको छ। बिहिबार मात्रै 6 जनालाई उपचार गर्न अस्पताल लगिएको थियो। वीर अस्पतालमा लगिएको उनीहरूको स्वास्थ्य परीक्षणपछि चिकित्सकले पुनः हलमै फिर्ता पठाएका थिए। स्वास्थ्य परीक्षणपछि वीर अस्पतालबाट फर्किएका सिराहा नराहा गाउँपालिका 2 की 40 वर्षीय पवित्र देवी सिंहले चिसोका कारण स्वास्थ्यमा समस्या आएको बताउनुभयो, तर सरकारले प्रभावकारी वार्ताका लागि अझै प्रक्रिया अगाडि बढ़ाउन सकेको छैन। लम्बिँदै मिटर ब्याज पीड़ितसँगको वार्ता शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा एनसेलका लागि यसरी गायब पारियो 25 वर्षे प्रावधान, राष्ट्रमारा विधेयकको विरोधपछि सचिवको सरुवा शीर्षकमा खबर प्रकाशित गरेको छ। दूरसञ्चार ऐन संशोधन गर्न बनेको विधेयकको मस्यौदा 2079 मा एनसेल नेपाल सरकारको स्वामित्वमा आउने प्रावधान गायब पारिएको छ। ऐनको दफा 25 को उपदफा 1 मा भएको सो प्रावधान उक्त मस्यौदाबाट गायब पारिएको हो। विद्यमान ऐनको दफा 25 मा अनुमति पत्रको अवधि र नवीकरण उल्लेख छ। सोही दफाको उपदफा 1 मा अनुमति पत्रको अवधि बढ़ीमा 25 वर्षको हुने भनिएको छ, तर अहिले मस्यौदामा उक्त शीर्षकलाई दफा 24 मा एकीकृत अनुमति पत्र नाम दिएर उल्लेख गरिएको प्रावधान राष्ट्रमारा विधेयकको विरोधपछि सचिवको सरुवा शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले ठूला भन्सार नाकामै सर्वत्र चोरी पैठारी, एक सातामा 19 ट्रक नियन्त्रणमा, अनलाइन मोनिटरिङबाट 16 दिनमा 4 करोड़ तिराइयो शीर्षकमा प्रकाशित गरेको छ। पछिल्लो 1.5 महिना यता विभागीय मन्त्री नभएको र राजनीतिक माहौल पनि अन्तै मोडिएको मौका छोपी भन्सार नाकाहरूबाट ठूलो मात्रामा चोरी पैठारीका घटना भइरहेका छन्। मक्सिर 4 को आम निर्वाचनपछि दलहरूबीच गठबन्धन बन्ने र भत्किने क्रम चल्दा पछिल्लो 1.5 महिना
महिना गृह र अर्थमन्त्री दुवै छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले यी दुवै मन्त्रालय सम्हाल्नु भएको छ। यही अवधिमा सरकार र दलहरूको ध्यान प्रधानमन्त्रीको विश्वासको मत, राष्ट्रपति निर्वाचनदेखि मन्त्री परिषद विस्तारमा गएको छ। विभागीय मन्त्री नहुनु र सरकारको ध्यान पनि यिनै विषयमा केन्द्रित रहेको मौका छोपी भन्सार नाकाहरूबाट चोरी पैठारीका घटना व्यापक रूपमा वृद्धि भएका छन्। ठूला भन्सार नाकामै सर्वत्र चोरी पैठारी, ट्रक नियन्त्रणमा अनलाइन मोनिटरिङबाट 16 दिनमा 4 करोड़ तिराइयो शीर्षकमा कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले स्टार्टअप उद्योगीलाई कर्जाको अवसर शीर्षकमा समाचार प्रकाशित गरेको छ। उद्योग विभागले स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्न बिहिबार आह्वान गरेको छ। परियोजना धितोमा 25 लाख रुपियाँसम्म कर्जा पाइने भएको हो। स्टार्टअप उद्योगीलाई कर्जाको अवसर शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। 8 अर्ब भन्दा बढ़ी लागतमा विराटनगर, नेपालगंज र भरतपुर विमानस्थलको स्तरोन्नति गरिँदै शीर्षकमा समाचार प्रकाशित गरेको छ। यात्रुको चाप बढ़न थालेपछि आन्तरिक विमानस्थलहरू स्तरोन्नतिमा नागरिक उड्डयन प्राधिकरणको सक्रियता बढ़ेको छ। क्यानले 3वटा विमानस्थलका पुराना टर्मिनल भवनहरू स्तरोन्नति शुरू गर्नुका साथै रनवे विस्तार पनि गर्न थालेको छ। देशैभरका व्यस्त विमानस्थल स्तरोन्नति गर्ने योजना अनुरूप चालू आर्थिक वर्षमा 3वटा विराटनगर, नेपालगंज र भरतपुर विमानस्थलको स्तरोन्नति गरिँदैछ। 8 अर्ब भन्दा बढ़ी लागतमा विराटनगर, नेपालगंज र भरतपुर विमानस्थलको स्तरोन्नति गरिँदै शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू छोटकरीमा आजको कान्तिपुर दैनिकले आयातित तरकारीको गुणस्तरमा खेलाँची नगर शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले निशुल्क टेलिमेडिसिन सेवा शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले मिटर ब्याज पीड़ितलाई मलमको खाँचो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले मिठो महको तीतो कथा शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले नदी प्रदूषण रोक्न ढल बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।